Namaste. Hello, hello. Namaste. Good morning everyone, welcome back to our channel. Kasto hununcha hajuru, hami sabai jana thiksam naya din naya vlog ma swagat chha hajurulai. College bhai aera hai thakai lagera basek chu, kapda change garyan chaina, fresh bhak pani chaina khas ma haina, esto gham charkeko chha, aauda aauda alasai bhaina ke. भर्खरै आइपुगेको बुढा खाना खाएर निस्किसक्नुभयो पुकुमा चाहिँ सुतिराखेर चाहिँ बहिनी सुताउँदै चाहिँ म त खास सुता किचनतिर रुमतिर नि गएको छैन आउँदा आउँदै टुसुक्क बसिहालेको अब चाहिँ फ्रेस हुने किचनतिर जाने बहिनीलाई सन्चो थिएन हिजोदेखि नै के बनाएको छ के गरेछ थाहा छैन होइन छोरी र बहिनी चाहिँ सुतेको रहेछ बहिनीलाई खास हिजोदेखि सन्चो पनि थिएन खाना पनि खाएको छैनन् होला अब फ्रेस हुने किचनतिर लाग्ने अनि किचनको काम सकाएपछि मात्र दायाँ बायाँ लाग्न पाइन्छ आज चाहिँ हाम्रो यतातिर मस्त घाम लागेछ है कपडा धुने जस्तो दिन परेको छ आज सिमीको तरकारी बनाएर छु अनि यता चाहिँ दाल बनेछ त्यो सिमी चाहिँ अस्ति मम्मीले गाउँबाट आउँदाखेरि ल्याउनु भएको रहेछ गाउँको लोकल सिमी हो एकदमै मिठो हुन्छ अचार हाले अलिकति गोल भेडाएको यो चाहिँ अस्ति हामीले हालेको अचार तिन भाँडा हालेको थियौँ एक भाँडा यत्रै एक भाँडा सकियो र अर्को चलाउनु थालेँ आजबाट यस्तो मिठो भएको छ क्या हजुर पनि बनाएर ट्राई गर्नुहोला दामी भनेको छ मैले रेसिपी पनि राखेको छु पहिलाको भिडियोमा अरू पहिला पहिला बनाएको भन्दा पनि दामी भएको क्या खाएँ ल त्यस्तरी आँखा छोप्छ अनि आँखा छोप्नु थालेको भरे के सक्नु बच्चालाई पिकाबु भन्दा आँखा छोप्छ नि त ऊ पनि आँखा छोप्छ पुक्कु पुक्कु यता हेर न पिकाबु है पुक्कु म चाहिँ पसल निस्किँदैछु सामान आउन थाल्यो अरे अहिले बुढा पसलमा एक्लै हुनुहुन्छ नि त स्टाफ छुट्टीमा हुनुहुन्छ त्यो कारणले गर्दा अब पसल गइराख्नु परेको हुन्छ अस्ति पनि दिउँसभरि त्यतै थिएँ हिजो एक दिन नगएको हो र अहिले पनि अब जाँदैछु हतार भइसक्यो र आज दिउँसो पनि अब पसलकै ब्लग आउँछु होला के पोचिङ होइन चिया खानुभयो त्यही भने है नमस्ते नमस्ते हेलो हेलो नमस्ते कति गर्मी हो कि कति ऊ बाहिर छ म चाहिँ पसल आइपुगेछु यस्तो घाम यस्तो घाम यति गर्मी है मलाई फेरि खासै छाता ओर्न मन लाग्दैन कि उयो पानी पऱ्यो भनेदेखि बाध्यताले ओर्ने मात्र हो नत्र नर्मली छाता ओर्दिनँ यतिकै निस्केको कति गर्मी बल्ल बल्ल आइपुगेँ दराजको अर्डर रहेछ पुर्याउन जाँदै हुनुहुन्छ अरे अब पसलमा चाहिँ म बस्छु आज दिउँसोभरि नै यतै हुन्छ ल मैले डिल गर्नेवाला छु आज दिउँसोभरि अब खासै थाहा त केही पनि छैन भर्खर भर्खर पसल आउन थाले हो होइन पहिला त प्रायः जस्तो सबै मैले गर्थेँ अनि बिचमा अब नानी भएपछि पसल आउन छोड्यो गर्दाखेरि अहिले अब अलिकति गाह्रो होला तर अब हेर्ने सिक्ने होइन रेटहरू अपडेट हुने दराजको अर्डर हो यो यहाँ चाहिँ हाम्रो दराजको लागि सामान पठाउनलाई प्रिपेयर हुँदैछ ऱ्याप नगरिकन चाहिँ दराजमा सामान जाँदैन क्या त्यो कारणले गर्दाखेरि म सबै बाहिरपट्टिबाट यस्तो पेपरले ऱ्याप हानेर पठाउन थालिरहेछु no.
र यता चाहिँ म पानी पुरी लिनको लागि भनेर निस्केको छु खास बैंक गएको हो हैन अनि आदि काम भयो बैंकको आदि काम यतिकै पेन्डिङ नै छ 3 बजे सम्म मात्र खुल्छ नि त त्यो कारणले गर्दाखेरि म आदि काम चाहिँ बनेन अनि फर्केर आएर पानी पुरी चाहिँ नजिकै हो के हामीले पहिला पहिला म बस्दा पसल बस्दाखेरि म बहिनी म मेरो बुढा है मज्जाले खान्थ्यौं कति धेरै खान्थ्यौं प्रायः त दिनकै खाइराख्या हुन्थ्यौं अहिले त पसल पनि आइदैन अनि त्यहाँ बैंकको काम थियो त्यतालाई निस्केको अनि पानी पुरी खाइसके एकदम मिठो पहिला खाने गरेको थिए अनि लगेर खाने भनेर त्यसो नगएको पनि धेरै भइसक्यो खास छ कि छैन भन्ने डाउट लागिराख्या थियो हुनुहुँदो रहेछ होइन दिदीले एकदम मिठो बनाउनुहुन्छ कि पानी पुरी चटपटी हामी प्रायः जस्तो पसलमा खाना पऱ्यो भनेदेखि यहीँ लिन आउँछौँ पसलबाट 2-3 मिनट पर जानुपर्छ अनि जहाँ हामी ब्याङ्क आउँछौँ त्यहाँ नजिकै छ क्या त्यो कारणले गर्दाखेरिमा ब्याङ्कमा आएको बेलामा जहिले छिरेर लाने हो पसल आइपुगे पानीपुरी लिएर आएको एक प्लेट त्यो ठाउँमा चाहिँ हामीले पहिला पहिला खाने गरेको थियो कि पसल म पसल बस्दाखेरिमा अनि कस्तो मिठो गाउँथ्यो अब अहिले कस्तो थाहा छैन नखाएको धेरै भइसक्यो मैले त 6-7 महिना हुन लागिसक्यो होला तपाईँले खाने गरेको थियो र पानीपुरी लिएर आएको छु खाने यस्तो घाम चर्को है बाहिर हिँड्न पनि मुस्किल परेछ खानु त पक्छ होला त्यो पक्ने खालको ब्याङ्कमा गएको एकैछिन टाइम लाग्यो आधी काम बनेन पानीपुरी चाहिँ खान पाइयो त्यहीँ नजिकै हो कि अनि ब्याङ्कको न्युले पानीपुरी ल्याउन पाइयो त्यही हो खाएर सर एलजीमा बौद्धको एलजी थाहा छ होइन होइन सर त्यो त धेरै पर भयो तपाईँ ठ्याक्कै बौद्ध स्तूपा निरै त्यो बर्गर अब थाहा छ होइन त्यो बर्गर हाउस छ नि मेन बर्गर हाउस बर्गर हाउस छ नि क्रन्ची फ्राइड माछा पुछ्री ब्याङ्क थाहा छ बौद्धको त्यो माछा पुछ्री ब्याङ्कको ठ्याक्कै पारिपट्टि हो गाइज म चाहिँ निस्किँदैछु घर 6:30 हुन थाल्यो अब जाँदा जाँदै छोरीको लागि दुधहरू पनि लिएर जानु पर्नेछ भातबाटी निस्किँदै जान्छु हिँड्दै जाने हो कि पछिन यता ल बाई बाई फेरि आऊ फेरि घुम्न मात्र आउँदा हुन्छ काम गर्ने गराउनु पर्दैन
ओ दिदी प्रसाद पसल बाटा हिँदे है लगभग 20 मिनट को फरक पर्छ हाम्रो घर र पसल चाहिँ 20 मिनट र 20 मिनट लाग्छ हैन अनि आउँदा आउँदै बाटामा भाटभाटिन पनि पर्छ कि नजिकै हो अनि छोरीको लागि दूध दिनु थियो फारेक्स खुवाइराखेछु मैले अहिले सम्म 2 नम्बर खुवाइराखे हो अब चाहिँ 3 नम्बर खुवाउने बेला भएको छ 3 नम्बरको एउटा दूध लिएर जान्छु भनेर भाटभाटिन पनि छिरेछु I am going to go to the house. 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 I am going to go to